यो फाइनली गाइस चिकन जाल पनि अब उठाउँदैछ हामी साथीहरूसँग। हेरौँ यसमा कतिवटा फस्टेछ। एउटा यो एकदम थपाटे एउटा खालि फसेको अवस्था छ। जान्छ पक्राएको थियो। यो चाहिँ अर्को फेरि फाइनली गाइस यो ठुलो बाम माछा पर्यो। बाम माछा परेछ पर। फाइनली माछा एउटा कत्ले दुईटा उनीहरू पर पनि परेको छु। जिन्दा आछे झोलरा र उपर पनि एउटा आउँदैछ आज अर्को। र त्यहाँ चाहिँ हाम्रो आयो बाम माछा। अम्मा हो एउटा चाहिँ साँप परेछ ठुलो कतिलो परेर मरेछ। मऱ्यो नि। र आजको लागि चाहिँ यति नै भिडियो। थ्याङ्क्स फर वाचिङ। मन पर्यो भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला।